बेसमेंट, यो देशको सिर उच्च राख्दै। हरेक निर्माण मजबुतीको प्रमाण हाईटेक ओपीसी सिमेन्ट। डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौं। लाटो कसेरो www.latokasero.com। म केसर लाइब्रेरीमा छु, किताब वरिपरि। भनेपछि लगभग आजको हाम्रो गेस्ट यस्तै लेखन सम्बन्धी नै केही त अवश्य हुनुहुन्छ। भ्यू फाइन्डर्स प्रेजेन्ट्स डुवर्स गोज आउटडोर्समा हाम्रो डेभलपमेन्ट पार्टनर अम्बे सिमेन्टको स्लोगन जस्तै देशको शिर उच्च राख्दै द गेस्ट द्याट आइम ब्रिङिङ इन टुडे, लाइक यति आत्मीयता छ नि उहाँसँग मेरो। He was a friend of my father and he's a friend of mine, and he's a philosopher, he's an amazing writer. I love his poems, I love his songs, I love the person who he is. आज मिठो कुराकानी हुनेछ, पुराना केही कुराहरूको रिकलेक्सन पनि हुनेछ है। I'm going to talk with none other than Biplav Pratik Dai. आज केसर लाइब्रेरीमा दाई हामी हैन, अनि दाईको यहाँ पहिला यो उतापट्टिको त रेनोभेट भइरहेको छ। दाईको त्यहाँ आएको केही मेमोरी छ, केही काममा आएको दाईको छ? म चाहिँ एउटा टाइम थियो जुन टाइममा चाहिँ म चाहिँ आई युज्ड टु गो टु नेपाल सोभियत मैत्री पुस्तकालय भन्ने थियो। बापरे। अनि अमेरिकन लाइब्रेरी थियो खिचा पोखरीमा। हो, त्यो याद छ मलाई। त्यसपछि ब्रिटिस काउन्सिल चाहिँ ब्रिटिस काउन्सिल भएको ठाउँमा हो हैन, कान्तिपथमा थियो। कान्तिपथमा। अनि चाइनिज उसमा चाहिँ म गएन, चाइनिज लाइब्रेरीमा त्यो पनि पर्सनल गर्नु थियो। अनि इन्डियन लाइब्रेरी आरएनसीको मुनि थियो। अनि त्यसपछि बाँकी बचेको लाइब्रेरी कहाँ भनेर यहाँ आउने हो क्या हैन। अनि यहाँ आउँदाखेरि चाहिँ त्यो बेलामा सायद मैले किताब लिएर जान पाइनँ। ओके हैन, अनि सायद त्यसले गर्दाखेरि नै म नआएको होला क्या। तर किताब त थियो यहाँ, किताब त यति अथाह छ, खानी छ दाइ यो ठाउँमा त है। सो इट वाज अ गुड ड्रिम, गुड प्लेस। रेनोभेट भइरहेको रहेछ, हुनुपर्ने ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ रेनोभेट। एक्ज्याक्टली। आई सेयर अ गुड मेमोरी इन दिस प्लेस हैन। हाम्रो बुवा पञ्चायतकालको लगभग अन्तिम शिक्षा मन्त्री भएको समयमा चाहिँ बुवा मन्त्री आफू सानसानै, अनि आफूलाई रमाइलो लाग्ने नि त, बुवालाई भेट्न आयो यसो हैन, घुमघाम गऱ्यो त्यहाँ तल्लोपट्टि माथिपट्टि। मन्त्रीको छोरो भन्यो, अनि चिया खायो, बिस्कुट किन्न पठायो, त्यो दुध भात चिया र त्यति बेला त पार्लेजी हुँदैन थियो त, ग्लुकोज बिस्कुट क्या, नेबीको ग्लुकोज टट्ट, अनि खाजा बेस्ट। अनि त्यो के अरे त्यो बेलामा गार्डन अफ ड्रिम्स त थिएन दाइ, थिएन। इट डिड नट एक्जिस्ट एट द्याट टाइम। थियो होला तर त्यसलाई यसरी बनाइएको थिएन। हो, त्यो थिएन हैन। वी आर टकिङ अबाउट 47 सालभन्दा अगाडि, भनेपछि 43, 44, 45 सालतिरको कुरा हो यो। होइन त 86, 88 हो, 86 देखि 90 को बिचको दौरानको कुरा हो यो हैन दाइ। लगभग के अरे अब दाइ मेरो एकदम आदरणीय दाइ हैन, मैले भन्न पाउँछु नि हैन। मेरो एकदम आदरणीय भाइ तिमी चाहिँ। त्यसै ठिक छ। बिकज मलाई के लाग्छ नि, अहिले प्रशंसा गर्नलाई त्यो गर्नलाई लखनऊको नवाबहरू जस्तो मैले कुरा गर्न खोजेको होइन। बिकज यु रिमाइन्ड मी मेरो अत्यन्त प्रिय दाइ, कवि, गीतकार क्षेत्र प्रताप अधिकारी होइन। उहाँसँग चाहिँ म नारायणगोपाल सङ्गीतको सो पनि सँगै थिएँ होइन। अनि जति मैले सङ्गत गर्न पाउनु पर्थ्यो त्यो मैले गर्न पाएन। ओके। तर नपाए तापनि दाइ बित्नुभयो, त्यो बेला म युएसमै थिएँ। अनि जब तिमीसँग भेट भयो मलाई लाग्यो कि दाइको रूपमा मैले तिमीलाई पाएको छु क्या। त्यही हो उहाँको चाहिँ जुन एउटा एकदम के भनिन्छ त्यसलाई, एकदम भेट्ने बित्तिकै त्यो एक प्रकारको औरा थियो कि। ओके। उहाँसँग म
के अरे सिगरेट पनि सेयर गर्थेँ अहँ उहाँले पनि खुसी खुसी दिनुहुन्थ्यो ओके होइन डर कहिल्यै भएन तर अरू मान्छेहरू चाहिँ उहाँको व्यक्तित्व देखेर सायद डराउँथे कि तर मसँग चाहिँ कहिले पनि त्यो चिजै भएन भनेपछि सुरुदेखि नै सो अब क्षेत्रप्रताप अधिकारी त्यो टाइममा अब एज वाइज पनि अगाडि नै हो तपाईँभन्दा होइन अब त्यो सबै चिज हेर्दाखेरि पनि साथी चाहिँ तपाईँको बन्नलाई अप्ठ्यारो खालको सिचुएसन होइन अनि त्यो साथी नै हो त्यो भएन अनि क्षेत्रप्रताप दाइकै कुरा गर्नु मन लाग्यो मलाई अहिले होइन यदि अनुमति छ भने अनुमति छ तपाईँलाई जे मन लाग्छ बोले हुन्छ क्या अनि हिट्स एफएममा चाहिँ नि मैले एउटा गीत लेखेको थिएँ हररात सपनामा ऐठन हुन्छ त्यो चाहिँ नि 4वटै विधामा चाहिँ नि नोमिनेट भएको छ दीप दाईले लेखे गाउनु भएको हो दीप श्रेष्ठ दाईले अनि त्यो गाना भयो अनि अब गीतमा पनि छ रेकर्ड अफ द इयर पनि छ बेस्ट मेल भोकलमा पनि छ एल्बम अफ द इयर पनि छ है भनेपछि त्यो थियो त्यो त हङ्गामा जस्तो भएको थियो है अनि बेस्ट भोकल पनि उहाँले पाउनुभयो दीप श्रेष्ठले होइन त्यसपछि के अरे एल्बम अफ द इयर पनि भयो अनि रेकर्ड अफ द इयर हो कि कुन के अफ द इयर फेरि अर्को त्यो पनि पायो अनि लिरिक्सले पाएन कि ल हो र होइन अनि लिरिक्स कसको लिरिक्सले पायो भनेर भन्दाखेरि के अरे क्षेत्रप्रताप दाइको लिरिक्सले पायो जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ अनि त्यसपछि त्यो पायो अनि मलाई केही मेरो एकदमै मलाई मन पराउने हुन्छ नि त्यो मान्छेहरू त्यो ब्लाइन्ड फेद नै भएको मान्छेहरू होइन त्यो त्यस्तो पनि गीत हुन्छ होइन यो हरात अगाडि त्यो के अरे मर्न बाँकी छ कुनै के भन्छ यस्तो पनि गीत हुन्छ तिम्रो चाहिँ अन्याय भयो भनेर भन्यो ओके मेरो होला होइन तर मलाई त्यसमा कुनै केही त्यो के छ दुःख मन छैन ओके अनि त्यो बेलामा पनि थिएन आई वाज सो ह्याप्पी अनि त्यो मान्छेले पछि गएर मलाई के भन्यो भन्दाखेरि गीत त तिम्रो पनि राम्रो हो ओके केही कालपछि गीत त तिम्रो पनि राम्रो हो तर के छ भने त्यो तिम्रो गीत चाहिँ नि उसले म्युजिकमा भोकलमा सबैमा पाए तापनि लिरिक्सको लागि अनलकी रहेछ होइन दाइले लेखेको गीत पो राम्रो रहेछ त होइन त्यसको फिलोसफी मैले बल्ल बुझेँ भनेर भन्ने कुरा भयो कि सो त्यो मेरो लागि त्योभन्दा मतलब सम्झिँदाखेरि चाहिँ मलाई आनन्द लागेर सम्झिनु नत्र राइभल हो नि त एक हिसाबले कम्पिटिसन त 5वटा गाना परिसकेको छ जित्ने एउटाले हो अनि त अनि त्यो इन्सिडेन्ट के हो थाहा छ दाइ फेरि अब बुवा त्यो अलिकति त्यो क्राउड उहरू अलि उमेर गएपछि त्यो रुचाउने मान्छे होइन अवार्ड लिन मै पुगेको थिएँ कि हो र हो नि अनि ठ्याक्क बुवाले तजा भन्नुभयो होइन ठिकै छ म जान्छु भने अनि त्यही हजुरकै पछाडितिर थिएँ म होइन अनि ठ्याक्क यो क्षेत्रप्रताप अधिकारी भने त्यसमा त्यो क्षेत्रप्रताप अधिकारी भन्दाखेरि मेरो मुख उज्यालो मुख चाहिँ कालो भएर गएको याद गरेँ याद गरेँ ल फेरि मैले भनेर जिस्काउन पाउँछु कि नपाएँ पाउँछ ठ्याक्क आई थिङ्क राजेन्द्र थापा दाईको पनि एउटा गाना थियो सँगै हुनुहुन्थ्यो राजेन्द्र दाई पनि सँगै हुनुहुन्थ्यो हजुर सँगै हुनुहुन्थ्यो अनि अब त्यति बेला मैले खासै बोल्ने दुस्साहस चाहिँ गरेको थिइनँ हजुरसँग होइन एकदम फर्मली चिन्जान पनि गराइएको थिएन हाम्रो होइन अनि गाह्रो लाग्छ नि त दाइ अब त्यो बुवाको रिप्रेजेन्ट भएर म गाउँछु त्यो विद्वानहरूको लाइन चाहिँ अब यार मुसो के गर्नु त्यहाँनिर अब कस्तो अप्ठ्यारो सिचुएसन थियो दाइ मलाई त्यहाँनिर म पनि त्यहाँनिर यसो गिटार सितार गर्दा नवीन के भट्टराई सोल्टाइ सुगमसँग बस्यो भए रमाइलो हुन्थ्यो अनि फसा हो क्या मलाई अहिले भएको भए तिमीलाई कस्तो लाग्छ नि अहिले भएको चाहिँ एकदम आई वुड हेभ रिप्रेजेन्ट हिम मोर बेटर जस्तो लाग्छ क्या कुनै ओकेजनमा कुरा गर्न आउँथ्यो मसँग आउँथे मात्रै बोकेर त्यहाँ राखेर त्यहाँ साइडमा लिएर गएर मलाई के लाग्छ भने तिमीले के छ भन्दाखेरि बुवाले त्यो यदि हामी त्यस्तो भयो तिमीले के गर्थ्यौ भन्दाखेरि त्यस्तो गर्छन् कि धेरै जस्तो ठाउँहरूमा ग्रामीहरू गर्दाखेरि के गर्दाखेरि त्यो एउटा वेल विस गर्ने एउटा तरिका मान्छेलाई कम्प्लिमेन्ट गर्ने तरिका दो अवार्ड वाज फर क्षेत्रप्रताप दाई तर तिमीले त्यो अवार्ड लिइसकेपछि होइन यो अवार्ड एकचोटि होल्ड गर्नुको लागि अहिले कल मिस्टर विप्लव प्रतीक भनेर बोलाउँथेँ मैले होल्ड गरिदिन्थेँ अनि फेरि तिमीलाई दिन्थेँ त्यस्तो पनि माहौल हुन्थ्यो होला नि त अहिले भएको भए एउटा अवार्ड गरौँ न दाइ हान्नु न एउटा अवार्ड हानौँ होइन दाइ अनि यो आत्मीयता जुन हामीमा छ होइन यस्तो छ यो भनेको चाहिँ नि बाहिरको मान्छेले सिकेको छ कि होइन
अब म मेरो चाहिँ मेरो तरिका चाहिँ त्यस्तो हुन्छ कि आई वान्ट टु डेडिकेट दिस थिङ फर समवन भनेर अवार्ड मैले लिएर जानु त होइन नि त होइन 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 तर त्यो गर्दाखेरि त्यो माया त्यो आत्मीयता भन्ने कुरा अनि त्यसबाट के सिक्छ त अरू मान्छेहरूले बाहिरको मान्छेले भन्दा ए कुनै पनि चिजमा चाहिँ यसरी सेयर गर्नु भनेको चाहिँ नि त्यो नै ठुलो कुरा रहेछ यसले हेट होइन यसले लभ स्प्रेड गर्दो रहेछ भन्ने कुरा त्यो साइडमा एउटा सब टेक्स्टमा एउटा मेसेज पनि त हो नि मैले हिजो हाम्रो त्यो विकास न्युपाने भन्ने भाइ छ नि भाइ याद छ अलिअलि त्यो कफी सफी मिठै बनाउँछ त्यसले होइन त्यसमा कफी खान गएको थिएँ त्यसको भिस्टाबीमा अनि ओए यहाँ छ मसँग मिल्या धेरै वर्ष भइसक्यो दाइलाई चिना धेरै भनेको चाहिँ याकेनेटी जाने बाटोमा त्यहाँ होइन अनि विकासलाई सोधेँ क्या मैले ओए तैँले विप्लव दाइलाई हेर्दाखेरि कसरी हेर्छस् बाबु सोधेँ सोच्यो गोरियो क्या एकछिन त्यो होइन अब हजुरको पोएम छ सङ्ग्स छ थिएटर छ वाचन छ होइन अनि यु राइट सो मेनी अदर फर्म्स अफ आर्टिकल्स एन्ड एभ्रिथिङ एज वेल होइन तपाईँ फेरि क्रिटिक पनि हो तपाईँ फेरि होइन क्रिटिक त होला तर म त्यो के अरे प्रिन्टमा चाहिँ म कसैको क्रिटिक गर्नेवाला छैन ठिक छ होइन क्रिटिक इन ए गुड हामी उसलाई भन्छ कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्छौँ नि त त्यो क्रिटिक हो क्या होइन सो त्यो भन्छ त्यसले सोचेपछि अनि एउटा चिज भने क्या यार दाइ विप्लव दाइ त मेरो लागि त फिलोसफर हो दा यार जुन म होइन क्या अनि तपाईँ खालि चाट्ने क्या भाइलाई पनि त्यसो भन्न पाइँदैन यो प्रोग्राममा चाहिँ हो भनेपछि हो मैले भन्न पाएँ हो भनेपछि हो क्या यार मैले हस् भनेको कारण पनि एउटा छ किन दाइ बिचमै प्रोग्रामबाट निकाल्दैन के भन्ने हस् गेस्ट भनेर बोलाएको लास्टमा 20 मिनटमै चेट के अब अरूहरूको चाहिँ भूषणहरूको सबै 40 मिनट 45 मिनट 20 मिनटमै चेट के भयो भन्दाखेरि त हस् भनेन हाम्रो विप्लव दाईको यो किताब हजुरले नै मलाई साइन गरेर चट्ट दिनुभएको थियो नहारेको मान्छे होइन यो मैले धेरै चाहिँ एउटा तपाईँले भ्यालेन्टाइन्स डेको लेखेको चाहिँ मैले आफूले रिसार्च गरेर हजुरकोमा पोस्ट पनि गरेँ पर्मिसन लिएर है फेरि पर्मिसन लिएर रिसार्च गरेर राखेँ पनि मैले त्यो होइन त्यहाँ मिठास चाहिँ मलाई के लाग्थ्यो भने भ्यालेन्टाइन्स त भ्यालेन्टाइन्स डे तर अब छैन एक्लो भ्यालेन्टाइन्स डेको टाइपको कथा थियो होइन तर मलाई यसको जुन यो टाइटल पोएम छ नि त किताबको नाम नहारेको मान्छे नै छ जुन यो कविता नहारेको मान्छे छ यो तगडै लाग्यो क्या दाइ हुन्छ नि यसले अब यो आई डोन्ट नो सायद धेरै अभियसली लेखन मेरो बुवाबाट मैले सिकेको चाहिँ लेखनले धेरै मान्छे छुन्छ छोएरै लेखिन्छ यही घटना धेरैलाई घटेको पनि हुन्छ न त्यो घटेको मान्छेलाई अझै बुझ्छ त्यसले झन् एभ्री पोएम ह्याज इट्स ओन पर्सपेक्टिभ छ नि त अनि त्यो पनि डिफ्रेन्ट मान्छेमा भ्यारिड हुँदो रहेछ नि त भाइ त्यसले त्यो पोएमलाई कसरी लिन्छ त्यो अर्को मान्छेले कसरी लिन्छ फरक रहेछ होइन अब मैले पनि एक थरीले लिएँ यो पोएम होइन इन्टरप्ट गर्न मिल्छ म पढाउँछु दाइलाई पढ्नै पर्छ होइन तर एकछिन अडियन्सलाई चाहिँ कुराउँ न त तपाईँ राम्रो वाचक हुने हामीलाई पनि थाहा छ होइन त्यस्तो के अनि हाम्रो यहाँ साउन्डमा देवदाई पनि छन् ऊ ठस गर्न थालिसक्यो बुढाले फेरि पोएम पढ्ने भयो भनेर होइन तर यो त थोरै यस्तो मिठो छ यो होइन अनि एकछिन ब्रेक लिउँ अनि दाइले यो मिठो पोएम पढ्नुहुन्छ है अम्बेसमेन्ट यो देशको शिर उच्च राख्दै हरेक निर्माण मजबुतीको प्रमाण हाईटेक ओपीसी सिमेन्ट डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौँ लाटोकोसेरो www.latokosero.com नहारेको मान्छे चाहिँ मेरो लागि चाहिँ विप्लव प्रतीकै हो ऊ कहिले हार्दैन विप्लव प्रतीक भने मान्छे कस्तो भने दाइ के त मैले बोल्न दिन्न एकछिन दाइहरू काटिदिइहाल्ने क्या मलाई लागेको कुरा भन्दै नपाउने मैले कहिले पनि क्या दाइ यार आज त मौका दिनुहोस् यार ल होइन सो मैले हेर्दाखेरि चाहिँ युआर अ म्यान अफ अल जेनेरेसन क्या मैले चाहिँ त्यसरी हेर्छु क्या दाइ थ्याङ्क यू बुझ्नु है नि यार त्यो नारायण गोपालसँग नि हल्लिरहेको थियो घुमिरहेको थियो यता शिल्पीतिर यार घिमिरे युवराजसँग नि घुमिरहेछ
यता गाना यता अभयासँग गाना नि लेखाएको छ गाना हाम्रो अभयाको गाना के अरे तिम्रो लागि सारा संसार तिम्रो लागि सारा संसार होइन त दाइ त्यहाँ नि घुमिरहनु भएको छ मसँग ठोकिनुहुन्छ बेला बेला होइन म त चाहन्छु नि ठोकिनलाई म पनि साथी हो नारायण गोपाल नि साथी क्षेत्र प्रताप नि साथी दाइको जीवनमा सबैजना एउटा साथी छ क्या बुझ्नुभयो नि तपाईँले जुन प्रकारले त्यो औराको कुरा गर्नुभएको थियो नि दाइ तपाईँले त्यो औरा चाहिँ तपाईँको हो क्या साँच्ची हो है यो नहारेको मान्छे भन्ने छ नि को हो क्या अब यस्तो छ ती तमाम मान्छेहरू हुन् होइन जो चाहिँ नि अब अहिले भन्नु पर्दाखेरि मैले त्यो प्रशंसाको लागि गरेको होइन होइन जस्तो पर्सन लाइक क्षेत्र प्रताप अधिकारी होइन नारायण दाई इभेन होइन गोपाल इन्द्र होइन कन्टेम्पोरेरीमा चाहिँ के छ भन्दाखेरि न्यु बजाचार्य जस्ता मान्छेहरू होइन तिनीहरू चाहिँ तिमी भयो होइन अब जस्तो जति पनि छन् जस्तो अनुप बरालहरू भयो होइन यो कस्तो छ भन्दाखेरि किन तिनीहरूलाई चाहिँ मैले नहारेको मान्छे भन्छु भने त्यस्तो लिस्ट धेरै लामो छ ओके होइन किन भन्छु भन्दाखेरि उनीहरूले लाइफमा कहिले पनि कम्प्लेन गरेन ओके मलाई त्यही मान्छे गजब लाग्छ जस्तो जिन्दगीसँग गुनासो गर्दैन क्या मैले यो पाइनँ म यो बन्न पाइनँ म प्राज्ञ हुन पाइनँ फलानु त भइसक्यो होइन म वाणिज्य दूत हुनु थियो वाणिज्य दूत हुनु पाइनँ होइन कुनै के अनि सबको सपना छ क्या ओके तर क्षेत्र प्रताप अधिकारी नारायण गोपाल टाइपको मान्छेहरू कहिले पनि सपना भएन जस्तो लाग्छ मलाई ओके थिएन जिन्दगीले जे दियो त्यसलाई आत्मसात गरेर हिँडेको नारायण गोपाल नेभर क्लेम द्याट इज अ स्वर सम्राट अथवा आई एम द नम्बर 1 सिङ्गर अफ दिस कन्ट्री भनेर होइन किन एउटा सिङ्गरले एउटा युगको कथा एउटै सिङ्गरले भन्न सक्दैन युनिट बच्चोको लास्ट दियर युनिट फतेमान दियर होइन युनिट आचार्य युनिट होइन नारायण गोपाल होइन अब फतेमान लेखी लिनु मैले होइन त्यो सबै मान्छेहरूले गाएको नाचिकाजी दाइले गीत गाउँदाखेरि होइन त्यो सबैले गाएको सुनेर हामीले त्यो समाजको एउटा कालखण्डको चाहिँ चित्रण एउटा गर्न सक्छौँ एउटा महसुस गर्न सक्छौँ कस्तो लेख्थ्यो के लेख्थ्यो होइन होइन भनेर त्यो गर्न पाउँछु तर उनीहरूले म चाहिँ यो हुन्छु भनेर चाहिँ कहिले पनि गरेको होइन क्या जे आउँछ जे कर्म छ त्यो गर्यो होइन मेरो त कसैले खोज्नै सक्दैन ओके मैले अहिलेसम्म मान्छेहरूले भन्छ यो विप्लव पहिलेदेखि नै एकदम एउटा एम्बिसियस थियो भन्ने मान्छे पनि होला केही नगरिकन बस्दैन थियो कहिले फिल्म गर्यो कहिले जर्नलिजम गर्यो होइन कहिले कहाँ गऱ्यो कहिले चाहिँ थिएटरमा पनि थिएटरमा चाहिँ होइन नाटक गऱ्यो यो गऱ्यो मैले कहाँ थिएटरमा नाटक म अभिनय गर्नुको लागि जन्मेको मान्छे भन्ने त मलाई लागेको थिएन होइन म त अभिनय गर्न नजानेर मतलब गरेर हेर्दाखेरि यो मबाट यो सम्भव छैन रहेछ बिकज मेरो चाहिँ फेस एकदमै मेरो उमेर जति चाहिँ त्योभन्दा धेरै कम देखियो कि त्यो बेलामा 80s को कुरा गर्दैछु सो हिरो त देखियो भने कि त्यति बेला अनि अहिले त बुढो भइसक्यो तर एकदम यङ बुढा ग्रेसफुल्ली चाहिँ एउटा के अरे मानेको थियो एज वी डोन्ट गेट ओल्ड हो क्या एक्ज्याक्टली होइन ल दाइ भन् अनि त्यसपछि म चाहिँ मेरो त्यो हिरोइनको ऊ के अरे जोडी त हुनै नसक्ने भयो सानोदेखि होइन अनि हिरोइनको दाइ पनि हुनु नसक्ने हिरोइनको भाइ हुनुपर्ने होइन हिरोको कान्छा भाइ हुनुपर्ने होइन के गरिन्छ होइन यो त भएन यो त के अरे पुरानो फिल्ममा चाहिँ नि त्यो सुनहरा संसार के भन्नेमा चाहिँ नि मोहन चोटीहरूले खेले जस्तो रोल खेल्नुपर्ने भयो होइन यो भएन भने सो आई स्विच इन्टु डिरेक्सन ओके किन मैले एकदमै त्यसमा चाहिँ गम्भीर भएर अध्ययन गरिरहेको भएर मलाई प्रब्लम भएन होइन स्क्रिप्ट राइटिङ त्यो गरेँ भनेपछि थिएटर चाहिँ नि म महाभोजमा खेलेँ अरे तर मलाई त अनुप बरालले जस्ट ट्रान्सलेट गर्नुको लागि दिएको काम थियो नि त सो आई ट्रान्सक्रिएटेड द्याट होइन ट्रान्सलेसनमा चाहिँ आई ट्रान्सक्रिएटेड द्याट त्यो टाइम हेरेर होइन किन त्यो 40 वर्ष अगाडि लेखेको थियो अहिलेको लागि समय सान्दर्भिक नै थियो अहिले थियो तर त्यसलाई ट्रान्सक्रिएट गरेँ अलिकति फेरि होइन अनि त्यसपछि अनुपले मलाई के भन्छ त्यो एउटा रोल तपाईँले गर्नु पऱ्यो त्यो रोल चाहिँ नि मेरो विचारमा गयो 30-35 वटा डायलग थियो होइन मेरो पालो मैले नै गर्नुपर्छ भने मैले 6 वटा डायलग मिलाएर काट्छु कि मेरो डायलग सबै तपाईँ बदमास हो क्या मान्छे होइन किनभने म त्यो होइन नि त
नत्र भए यत्रो साधना गरेर एक्टिङ गरेका होइन राजन खतिवडा जस्ता मान्छेहरू होइन अथवा अब अनुपै आफै भयो उनीहरूलाई अपमान गरेको जस्तो हुन्छ किन उनीहरू त सिकेर आएको हो नि त होइन अनि भनेपछि अब त्यो कहानी चाहिँ यो छ तर बाहिरको मान्छेले के भन्छ बाहिरको मान्छेले चाहिँ विप्लव भयङ्कर एम्बिसियस हो होइन आखिर थिएटरमा एक्टिङ पनि गरेर छोड्यो गरेरै छोड्यो है मैले मागेँ होइन भन्न दिने हो क्या होइन यस्तो उनीहरूलाई गाली गर्नु त पाउँदैन नि त मैले फेरि पाउँदैन होइन तर उनीहरूले त्यसरी लिन्छ होइन म आज मैले पोइट्री लेख्दाखेरि मेरो पोइट्रीलाई मैले जो मान्छेलाई सुनाउँदाखेरि उनीहरू चाहिँ मतलब त्यसलाई एप्रिसिएट गर्ने उनीहरू कनेक्टेड हुनको लागि मैले कल्पना गरेको थिएँ होला र पहिला अहिले जुन प्रेम पाइरहेको छु त्यो प्रेमको मैले इमेजिन गरेर पोइट्रीको लाइनमा गएको हो यु रोट इट बिकज यु लभड इट त्यस कारणले मैले भनेको छु जसको लाइफमा केही पनि कुरामा कम्प्लेन छैन र जो लाइफलाई चाहिँ सेलिब्रेट गर्छ ओके र जो लाइफमा चाहिँ आफूले सक्यो मौका पाएको बेलामा कसैलाई राम्रो गर्ने मौका पायो भने पछि हट्दैन होइन र कसैलाई नराम्रो गर्नको निम्ति उसको दिमागमा सपनामा पनि उसले उसको सोच आउँदैन तिनीहरू सब नहारेका मान्छेहरू हुन् क्या है मलाई त्यस्तो लाग्छ ल दाइलाई यो छोटो यो पढ्नलाई मलाई मेरो यो चाहिँ कविता कण्ठ छैन भनेर कसरी थाहा पाएँ मलाई भेरी फ्यु पोम मैले चाहिँ कण्ठ पारेको छु तर यो होइन मलाई त्यसमा धेरै चाहिँ दाइलाई लाइन थाहा होला तर यस्तो यस्तो सब त्यो मिस नहोस् भनेर हो दाइ मैले उ गरेँ होइन फेरि दाइ नेगेटिभली ल्यायो के आयो फेरि छैन म कसरी लिन्छु म केही कुरा पनि त्यो त्यस्तो उ गर्दिनँ नहारेको मान्छे ल नहारेको मान्छे मैदानमा म एक्लै छु र झ्याल थुनेर घरहरूको च्याइरहेछु तिमीहरू मलाई मान्छेहरूले तमासा हेरेको मनपर्छ र मलाई लाग्छ मान्छेहरू तमासा हेर्ने केवल एक हुल भिड मात्रै हुन् मलाई गर्व छ मैदानमा म एक्लै छु रुन्छु मलाई पनि दुःख छ तर दुःख के को रुन्छु मलाई पनि दुःख छ चोट प्रहार अनि विचारको दुःख तर गौरव छ मलाई मैदानमा म एक्लै छु आँधीसँग सामना गर्ने कुनै युवक प्रहारसँग सामना गर्ने कुनै युवती भेट्ने रहर छ आँसुका थोपालाई मोतीका रूपमा सजाएर रत्न जडित किस्तीमा पेश गर्ने रहर छ तर मैदानमा म एक्लै छु जुन एक्लै सूर्य एक्लो पृथ्वी एक्लै मैदानमा म एक्लै छु थ्याङ्क यू सो मच यो कथा तपाईँको हो नि त्यस्तो त होइन तर एउटा कुरा भनिहाल्छु नहारेको मान्छे तपाईँ हो नि त त्यो भने क्या मैले त्यसरी यो मैले चाहिँ त्यसरी लिँदिनँ मैले हेर्न नपाइ पाउँछ तर मैले चाहिँ त्यसरी किन लिएको छैन भन्दाखेरि म चाहिँ नि मैले दुःख पाएँ कि सुख पाएँ कि के भयो कि कहिलेकाहीँ मनमा आउँछ यो कुरा द्याट त्यो दुःख सुखको कुरा छोड्दैन तैँले चाहेको कुरा गर्नु पाइरहेको छस् तँलाई त्यो के अरे भर्साचीको पर्फ्युम लाउनु परेछ त्यो पनि तैँले पाइरहेको छस् होइन तैँले चाहिँ मतलब विस्कीको नि कुरा पनि अब के अरे सिङ्गल माल्ट बेला बेलामा खानु पाइरहेको छ नभए ब्लेन्डेड विस्की खाइरहेको छस् होइन त्यसलाई सुख दुःखको रूपमा लिने हो अथवा तँसँग गाडी छैन के दुःख भयो हेलिकप्टर छैन दुःख भयो होइन एभ्रिथिङ छ गाडी छैन भने मलाई घर ल्याउनेहरू पुऱ्याउने न्यु बजार चढेको गाडी छ उसले किनेको छ दुःख गरेर तर त्यो मलाई पनि काम लागिरहेको छ होइन भन्दाखेरि दुःख सुखको कुरा होइन तँ खुसी छस् कि छैनस् भनेर सोध्छु कि मैले आफूलाई ओके जवाफ के आउँछ दाइ खुसी छु त तर त्यसमा कहिलेकाहीँ एउटा कुरा के हुन्छ भन्दाखेरि बिङ ए पोएट मलाई के हुन्छ म दुःखी पनि छु त्यहाँनिर त्यो कुरामा चाहिँ दुःखी छु फेरि के कुरामा चाहिँ मलाई भन्नै मन लाग्छ होइन मैले चाहिँ यो वर्ल्डलाई युटोपिया देख्न चाहने मान्छे हो तर मेरो एकजनाको चाहनाले पुग्दैन तर म सानो हुँदाखेरि त्यहाँ तुलसीराम कुँवर भन्ने बाको साथी हुनुहुन्थ्यो उहाँले उपन्यासहरू लेख्नुहुन्थ्यो उहाँले चाहिँ उहाँको ड्रिम नै के थियो भने संसार अब यो भुरे टाकुरे जस्तो पहिला 22-24 राज्यहरूलाई चाहिँ सिङ्गो बनाएर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ नेतृत्वमा उहाँले के अरे त्यो बेलाको चलनै के थियो भन्दाखेरि होइन सम्पत्ति या भूमि चाहिँ मतलब जति सक्दो आफ्नो बनाउने होइन तर उनले चाहिँ नि मतलब
चङ्गेज खानले जस्तो गरेर गरे वा चाहिँ अर्कै तरिकाले गरे त्यो हामीले विवेचना गर्नुपर्ने अर्को ठाउँमा छ त्यो कुरा होइन। तर त्यो बेलामा उनले जे गरे होइन अब म बहकेँ यार। किन बहक्या दाइ नहारेको मान्छेमै छौँ हामी। अब त्यसरी भयो होइन। भने जसरी त्यो 22-24 राज्यहरू जुन थियो त्यो एउटा सग्लो राज्यमा परिणत भयो त्यस्तै अबको वर्ल्ड चाहिँ नि त्यो बेलामा भनेको उहाँले भनेको अब विश्व सरकार हुन्छ, एउटै मात्रै वर्ल्डको हेड हुन्छ, बाँकी सब म्यानेजरहरू हुन्छन् त्यहाँनिर। अकाउन्टेबल चाहिँ विश्वमा एउटै मात्रै मान्छे हुन्छ भने त्यस्तो कल्पना गरेर लेख्ने मान्छेको कुरा सुनेर आएको मान्छे होइन। र चाहिँ नि संसार त एक दिन त राम राज्य हुन्छ भनेर भन्ने चाहिँ नि मनमा चाहिँ एउटा सपना कल्पना खेलिरहेको मान्छे होइन। यो त युटोपिया होइन होइन। देशका शासकहरू चाहिँ शासक भए तिनीहरूले म्यानेजर हुन जानेनन् होइन। जसलाई काँधमा बोकेर सिंहासनमा राखेको थियो उनीहरूले नै हामीलाई अप्रत्यक्ष रूपमा कुल्चिरहेको छ होइन। भने त्यो कुरामा चाहिँ म दुःखी छु। यो फिलोसफी अलिक गहन भयो है होइन। यो मनन गर्न पनि दाइले अहिले भनेका कुरा चाहिँ 2-3 चोटि रिवाइन्ड गरेर मैले के रसियन भाषामा भनेर यसलाई ट्रान्सलेट गर्नुपर्ने होइन भने आइ एम टकिङ दिस थिङ इन भेरी सिम्पल नेपाली। तर यो जुन रिसाइड गर्नुभयो थ्याङ्क यू। यो मैले एक दुईचोटि दाइलाई फोन गरौँ जस्तो भएको थियो क्या म यो भनेर हालौँ उसमा होइन आफ्नो सोसियल उसमा साइटमा हालौँ भन्ने फिल भइरहेको है। यो कविताले चाहिँ समहाउ चाहिँ मान्छेको कहिले त्यो पर्सनल एभ्रिडे लाइफमा पनि म पनि यही हो भन्ने चाहिँ फिल भइराख्ने कविता एउटा मलाई एकदमै यो हो दाइ। यो चाहिँ एउटा कुरा सेयर गर्छु। यसलाई चाहिँ मैले मोस्ट अफ माई पोइट्री मेरो इङ्ग्लिसमा अ पर्सन किस बाई द मुन भन्ने एउटा पोइट्री सङ्ग्रह पनि निस्केको छ होइन, जुन एमाजोनमा पाउँछ। त्यसमा चाहिँ नि धेरै जसो कविता मैले आफैले ट्रान्सलेट गरेको छु होइन। अनि मैले अब तर यो नहारेको मान्छे भनेर भन्ने चाहिँ मञ्जुश्री थापाले सी ट्रान्सलेटेड दिस पोम होइन। भनेपछि मैले कतै अहिले गुगलमा सर्च गरेँ भने त्यो अङ्ग्रेजी पोम चाहिँ नि सबभन्दा बढी चाहिँ मतलब त्यही मेरो अनडिफिटेड भनेर नै देखाउँछ क्या। अनि मैले न्युयोर्कमा सुनाउँदाखेरि डालासमा सुनाउँदाखेरि इङ्ग्लिस त्यो उहरू के भन्छ त्यो अडियन्सहरूको अगाडि सुनाउँदाखेरि या जर्मनीमा सुनाउँदाखेरि या मेक्सिकोको मान्छेहरूलाई चाहिँ मैले तिनीहरूलाई चाहिँ वाचन गरेर सुनाएको भने तिनीहरूलाई पठाउँदाखेरि सबभन्दा धेरैले रुचाएको चाहिँ यो भयो होइन। अनि भयो के त भन्दाखेरि सबभन्दा बेसी मान्छेले रुचायो। अनि मलाई के लाग्यो मैले बेकार यो कविताहरू किन लिएर त्यहीबाट लेखेर पुग्ने रहेछ जस्तो मलाई कहिले नलेखौँ जस्तो हुन्छ कि। त्यस्तो त हुँदैन होला अब यस्तो भएको देख्दाखेरि। तर होइन अब ठिक छ अब तर नलेखिकन कहाँ बस्न सक्छ। तर दिस पोएम रिप्रेजेन्ट सो मेनी पिपल पनि भएको हो क्या दाइ। खास त्यो लेख्दा एउटा बनाएको हो नि त दाइ। त्यो बाँकी अर्को 125वटा नलेखिएको भए यो लेखिँदैन थियो नि त। एक्ज्याक्टली कुरो त्यो पनि होइन र यो नलेखिएको भएदेखि अरू 125 पनि लेखिँदैन थियो। सो दिस इज इन एउटा श्रृङ्खलामा चाहिँ आएको एउटा चिज हो होइन। मैले यसले एउटा कुरा सेयर गर्नु मन लाग्यो। डालासमा एउटा ड्रम गिटार राखेर चाहिँ एउटा मान्छेले चाहिँ अमेरिकन मान्छेले नै होइन मिच मेरो साथीले चाहिँ नि पछि साथी भयो होइन। उसले चाहिँ नि मलाई प्रपोज गर्यो होइन ल एउटा यस्तो काम गरौँ न भनेर उनीहरू पछाडि बजाउने अनि मैले इङ्ग्लिसमा वाचन रिसाइड गर्ने। अब नेपाली त कन्ठ छैन अङ्ग्रेजी त कन्ठ हुने कुरा भएन। सो त्यहाँनिर रिसाइड गरेँ त्यो म्युजिकसँग त्यो ड्रमसँग त्यो तालमेल मिलाएर एकदम त्यो पज गर्दै के गर्दै त्यो सबै गरेँ होइन। गरिसकेपछि प्रोग्राम सिद्धियो। एउटा मान्छे आयो होइन। हामीलाई त गोरो छाला देखेपछि कुन हो विद्वान हो जस्तो लाग्छ नि। अनि गोरो छाला भएको मान्छेबाट त्यो इन्डोर्समेन्ट पायो भनेदेखि त्यो त भयङ्कर भयो होइन। अनि त्यो आयो अनि के भन्छ भने यो पोइट्री यो कागजमा लेखिरहेको छ म यो लिन सक्छु मलाई यो दिन मिल्छ भनेर भयो। अनि किन भन्छ मलाई एकदमै यो इन्सपायरिङ लाग्यो एकदमै महसुस भयो भित्रसम्म होइन। प्लिज मिल्छ भने मलाई दिनु भने ह्याप्पिली भनेर त्यो साइन गरेर मैले दिइदिएँ होइन। अब यस्तो कथा धेरै छ यसको बारेमा अहिले नभन्ने त्यो प्रोग्रामै खालि यसैको विषयमा कुरा गरेर हुन्छ नि कहाँ दाइले नभन्ने भन्नुभयो म नि ब्रेक लिइदिन्छु त्यसो भए। अम्बेसमेन्ट यो देशको शिर उच्च राख्ने
हरेक निर्माण मजबुतीको प्रमाण हाइटेक ओपिसी सिमेन्ट डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौँ। लाटो कसेरो www.latokasero.com। आई थिङ्क अहिलेको जेनेरेसनको अडियन्सलाई चाहिँ क्युरियोसिटी के हो जस्तो लाग्छ भने नि दाइ त्यो गीत मात्रै सुनेर हुर्क्यो नि त यो अडियन्सले त ऊ एज अ पर्सन कहिले पनि देखेन होइन उसको साङ्गीतिक कला उसले गाउने एउटा कला अनि उसले पस्केका गीतको भाव त अरूभन्दा नेक्स्ट लेभल भएर नै नारायण गोपाल सधैँ नारायण गोपालले भइरह्यो नि त होइन सो ऊ मेरो बुवाले सधैँ के भन्थ्यो नारायण गोपाल भयङ्कर चुजी मान्छे थियो यार जसलाई पनि नो भन्नलाई डराउँदैन थियो होइन नारायण गोपालले जिन्दगी भएर मेरो जम्मा 2टा गीत गायो किन उसले त्यो 2टा मात्रै चित्त बुझ्यो उसले त्यो 2टा मात्रै गायो उसले काली प्रसादको कतिवटा गायो होला आनन्द अधिकारी दिनेश अधिकारीको कतिवटा गायो होला होइन तर त्यो क्यारेक्टर अजीबको क्यारेक्टर थियो नि त रत्न बुवाको कतिवटा गायो उसले तर एकदम चुजी के थियो त्यो एज अ पर्सन के थियो क्या त्यो मान्छे नारायण गोपाल भन्ने त एउटा त कस्तो भने रादर देन मान्छे एन्टिटी जस्तो भयो क्या ऊ त त्यो हो के भनेर क्या नारायण गोपाल चाहिँ त्यसमा रतन दाइको पनि सुरुमा 2-4वटा गीतपछि उहाँ अर्कै उसमा जानुभयो अर्कै लेभलमा जानुभयो होइन हो नि अनि गोपाल रञ्जनसँग भेट भइसकेपछि होइन त्यो फेरि अर्कै लेभलमा पुग्यो ओके होइन आफै पनि सङ्गीत गर्न जान्ने मान्छे हो होइन र मलाई नसोच त आफैले गरेको हो होइन केही मिठो बात गरेर त आफैले गरेको होइन त्यस कारणले गर्दाखेरि अब उहाँले गरेको गीतहरू फतेमान दाइले पनि गाउनु होइन जिन्दगीको पानाभरि सुख भेटिएन भनेर भन्ने होइन त्यस कारणले उहाँ चाहिँ पोइट्री लिटरेचर यसमा चाहिँ एकदमै चेत भएको मान्छे ओके होइन त्यही भएर त्यो छैन कि त्यो छैन जस्तो मसँग एउटा कन्टेक्स्टमा चाहिँ कुरा भएको थियो के अरे गोदावरीमा हामी पिकनिक गएको थियौँ विश्वम्बर दाइ पनि हुनुहुन्थ्यो म थिएँ होइन अनि नारायण दाइ आउनुभयो अनि आइसकेपछि दाइ मैले यस्तो एउटा गीत लेखेको छु अहिले कन्टेक्ट त छैन ओके तपाईँले भन्नुभयो त्यस्तो भन्नु मन लाग्ने मान्छे होइन कि म फेरि ओके मेरो अर्कै नेचर छ त्यहाँनिर होइन त्यही भएर मेरो धेरै गीतहरू रेकर्ड पनि भएका छैनन् होइन अनि यस्तो यस्तो छ गीतको भाव चाहिँ म भन्न सक्छु भन्दाखेरि गीतको भावमा चाहिँ नि सधैँ नै म हाँसेँ तिमीलाई रुवाई भनेर चाहिँ जुन एउटा कन्फेस गर्छ एउटा सिङ्गरले होइन त्यही किसिमले मैले चाहिँ नि एउटा केटीलाई होइन म चाहिँ नि मेरो कारणले गर्दा तिमी कति दुःख पाइरहेछौ होइन भनेर ऊप्रति संवेदनशील भएर मैले लेखेको छु तर त्यसलाई अलिकति प्रयोगात्मक हिसाबले चाहिँ मैले त्यो शब्दहरू बनाएको छु ए ल देखाऊ होइन जाउँ भनेर मतलब उता पुगेपछि नै मलाई एकचोटि देखाउनु भनेर भन्नुभयो होइन त्यसपछि गएर हररात सपनामा पनि खासमा उहाँको लागि थियो क्या ओके होइन तर पछि मैले उहाँलाई भन्नै सकिनँ क्या भन्नै सकिनँ त्यो पहिलो गीत पनि भनिनँ त्यो पनि भनिनँ मेरो बानी नै थियो कतिचोटि फेरि हामी सँगसँगै बसेर कति भेट त भएको हो नि त तपाईँको धेरै भयो हो कतिचोटि बसेर खायौँ अनि खाँदाखेरि मैले खै छ भनेर भन्नुहुन्छ अब छैन होइन ल्याएकै छैन आज नेक्स्ट टाइम दाइ भनेर कहिलेकाहीँ तर मलाई रिग्रेट चाहिँ हुँदैन किनभने त्यो मेरो जे चिज मेरो तकदिरमा छैन त्यो मैले पाउँदिनँ त्यसमा मैले पछुतो गर्नु मिल्दैन क्या होइन अनि त्यसले गर्दाखेरि अनि त्यस्तो किसिमको मान्छे होइन त्यो किसिमको मान्छे अनि त्यो बेलामा चाहिँ मान्छेले चाहिँ के छ भन्दाखेरि उहाँलाई उहाँको बारेमा दुष्प्रचार गर्ने मान्छेहरू धेरै थिए कि एकदम होइन केटी भनेपछि हुरुक्क हुने होइन अनि त्यसपछि रक्सी भनेपछि हुरुक्क हुने कुनै के हुने भनेर भनेछ तर मैले देख्दाखेरि मैले भेट्दा कतिचोटि भेट भयो हाम्रो त्यसको बारेमा त लेख्नुपर्ने मैले कहिले पनि लेखेको छैन सायद आई विल राइट दिस होइन यु सुड म लेख्छु मैले उहाँ चाहिँ नि मतलब केटीहरूलाई कस्तो रेस्पेक्ट गर्नुहुन्थ्यो भने मसँग इन्सिडेन्ट नै छ ओके तर त्यो इन्सिडेन्ट अफ द रेकर्ड म तिमीलाई सुनाउन सक्छु त्यसलाई लेख्न पनि मलाई गाह्रो हुन्छ त्यो गर्दाखेरि अरू 3-4 जना मान्छेको कुरा डिस्क्लोज हुन्छ अनि नारायण गोपाल विल बी हिरो तर नारायण गोपालले मेरो अगाडि हिरोइजम देखाउनुको लागि त्यो कुरा गरेको होइन ऊ त्यो क्यारेक्टरकै होइन होइन त्यो किसिमको रक्सी भनेर भन्दाखेरि हि युज टु लभ ड्रिङ्किङ विस्की तर जिन्दगीमा कहिले खुट्टा लडबडाएर हिँडेको पनि देखेको छैन नालीमा लडेको पनि देखेको छैन होइन अनि साथीभाइको सङ्गत मनपर्ने मिठो खाना बनाउनु मनपर्ने अनि हिस्ट्री र स्पोर्ट्समा फुटबल र चेस भयङ्कर मन पराउने होइन
मैले जिन्दगीमा के पनि त्यो मान्छे चाहिँ नि फ्ललेस त मान्छे कोही पनि हुँदैन तर मैले चाहिँ म भेट्दाखेरि मसँग भएका इन्सिडेन्टमा चाहिँ मैले कुनै पनि फ्ल नभेटेको मान्छे हो क्या नारायण गोपाल होइन र मलाई म रेस्पेक्ट गर्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँले पोइट्री नभएको गीत कुनै पनि गाउनु भएन अनुप्रास मिलेका छन्द मिलेका गीतहरू होइन त्यहाँ पोइट्री हुनैपर्छ क्या र मान्छे कति सक्नु भन्दाखेरि आज र राति के देखे सपना मैमरी गएको भन्नेमा चाहिँ नि कविवर माधव घिमिरेले लेखेको गीतमा चाहिँ नि रेकर्डिङको डेटमा त नाच्यदाईको सङ्गीत हो रेकर्डिङको डेटमा त छैन उहाँ अनि नहुँदाखेरि त्यो बेलामा फेरि रेकर्डिङ डेट आज गरेन भने 6 महिनापछि पालो आउने टाइम थियो त्यो रत्न रेकर्ड्सको टाइमको होइन र त्यो बेलामा अनि भोलिपल्ट चाहिँ नि आएर चाहिँ नि रेकर्डिङ गर्न आएको भनेर नाच्यदाईलाई भन्नुभयो उहाँले भन्दाखेरि अनि हिजो कहाँ गएको त भने हिजो म मर्स्याङदी गएको थिएँ भने किन भनेर भन्यो मर्स्याङदी नदी नरमाइलो सुसाइरहेको भन्ने लाइन छ त्यो कसरी सुसाउँदाखेरि चाहिँ नरमाइलो फिल हुँदो रहेछ पोइटलाई भनेर त्यो सुन्न गएको भनेर त्यो डेडिकेसन हुन्छ र बापरे त्यो डेडिकेसन त हुँदैन एउटा सङको लागि उसलाई त्यो फिल गर्नु पर्यो त्यो गाउँदाखेरि त्यो फिल गर्नु पर्यो ल त्यो सुसाइरहेको त जसरी पनि भनिदिन सक्छ नारायण गोपालले नारायण गोपाल इज द्याट काइन्ड अफ पर्सन जसले चाहिँ नि 14-15वटा डिफ्रेन्ट भोइसमा चाहिँ नि गीत गाउन सक्ने मान्छे ओके त्यस्तो परिवर्तन भन्ने फिल्ममा उहाँले त्यो ऊ पनि गरेको छ के भन्छ त्यो त्यसलाई उहाँले परीक्षण पनि गरेको छ आफ्नो आवाजलाई बहिनीको दया छ भनेमा नारायण गोपालको स्वर पत्ता लगाउन गाह्रो छ क्या होइन त्यसपछि के अरे बादल जस्तै उडी हिँड्ने के अरे बादल हुँ बादल भन्ने रञ्जित गजमेर दाईको गीत छ त्यसमा पनि त्यो सुरुमा सुन्ने मान्छेले यो नारायण दाईको स्वर थाहा पाउन सक्दैन ओके त्यो उहाँले त्यसलाई अर्को एउटा केही दिएको छ कि ट्रिटमेन्ट एउटा सर्टेन होइन अनि त्यसले गर्दाखेरि उहाँको गीत अहिले के छ भने मैले यङ केटाहरूसँग डालासमा बसेर म्युजिक गर्ने केटाहरूसँग बसेर पहिलो सुरुमा हिन्दी गीत गाउँछ इङ्ग्लिस गीत गाउँछ अनि त्यसपछि उनीहरू हुँदै गइसकेपछि अब त्यो गीतले उनीहरूलाई एक्सप्रेसन पुग्दैन है अनि उनीहरू अरुण थापाको गीतमा आउँछ ओम विक्रम विष्णुको गीतमा आउँछ फाइनलमा चाहिँ नारायण दाईको गीत नगाइकन उनीहरूको त्यो एन्डिङ नै हुँदैन वाइ त त्यसमा भएको पोइट्री र त्यसमा भएको फिलोसफीले चाहिँ नि त्यो यङ्स्टरहरूको मनमा पनि त्यसले गर्दा रोल खेलेको गाइड गरिरहेको छ अहिलेसम्म हुन्छ है ऊ भन्ने टेक्स्ट बुकै हो म्युजिक एज अ होल के हुनुपर्छ लिट्रेचर एज अ के हो टेक्स्ट बुक नै हो एक्ज्याक्टली उसलाई त पढ्ने हो हामीले त्यो हो त्यसपछि अब भनौँ न उहाँले आफूलाई चाहिँ स्वर सम्राट भनेर मान्छेहरूले कसैले उपमा दिनुभयो होइन त्यो दिँदाखेरि चाहिँ नि उहाँलाई चाहिँ हामीसँग बसेर कुरा गर्दा के गर्ने भाइ अब स्वर सम्राट भनेर भन्छ मेरो सोसाइटी यस्तो छ कि म होइन भन्यो भने नारायण गोपाल आफैले होइन भनेर भन्यो होइन स्वर सम्राट होइन रहेछ भनेर मान्छेले भन्छन् हुँ भन्यो भने म कसरी स्वर सम्राट पाएँ म चाहिँ नि पिक्की हो म चुज गरेर पोइट्री लिटरेचर गाउने मान्छे हो होइन त्यस्तो चिज त आउनु कति बाँकी छ किन त्यस्तो गरेँ अब म के गर्ने भनेर कहिलेकाहीँ 1-2पल्ट होइन 2पल्ट पनि एकपल्ट चाहिँ त्यसरी हामी कुराकानी भएको छ क्या सो आई नो हिम इन द्याट वे मसँग मेरो लागि त के भने आइडियल एउटा त्यस्तो सिङ्गर नभइदिएको भए होइन हामीसँग बच्चु दाईहरू हुनुहुन्छ भक्तराज दाई हुनुहुन्छ फतिमान दाई हुनुहुन्छ होइन त्यस्तो त्यो सबैको ऊहरूमा चाहिँ नि त्यस्तो एउटा पनि हामीसँग हुँदाखेरि नारायण जस्तो मान्छे पनि हुँदाखेरि त्यसले नेपाली म्युजिकलाई कम्प्लिमेन्ट गर्छ क्या एकअर्कालाई नेक्स्ट लेभल पनि लान्छ दाइ नेक्स्ट लेभल पनि लान्छ अप्रिसिएसन वाइज नट जस्ट इनसाइड नेपाल थ्रु आउट वर्ल्ड पनि ओके देयर वाज दिस ट्यालेन्ट विच वी क्यान नट एभर फर्गेट भन्ने हुन्छ नि त कहिले एकचोटि सुनेपछि ओहो भनेर त्यो झट्का चाहिँ पार्ने नारायण गोपाल दाईको मेनी इन्सपिरेसनमा म चाहिँ इन्सपायर हुँदाखेरि पनि त्यो अस्ट्रक हुन्छ नि त नारायण गोपाल हो नि त यार नारायण गोपाल अब नारायण गोपाललाई घर आउने बुवासँग गफसफ गर्ने विस्की लडाउने अब त्यो साङ्गीतिक माहौल बन्नेहरूमा आफू हुर्कियो पनि होइन अनि नारायण दाईसँगको सबभन्दा मिठो मेरो याद भनेको चाहिँ नारायण गोपाल दाई बुवा र म चाहिँ फुटबल हेर्न गएको छौँ रङ्गशाला होइन रङ्गशालामा चट्ट गाडी चढ बुवाको गाडी थियो त्यति बेला बुवा साझा प्रकाशनमा हुनुहुन्थ्यो गाडी लिएर नारायण दाईलाई उसबाट महाराजगञ्जबाट पिकअप गरेर रङ्गशाला गएर अनि पुलिसको गेम थियो 3 स्टारको गेम थियो होइन अनि
म त्यो गले चौछाएर बदाम किनेर उता उता अडियन्स प्याराफिट होइन कि उता घाममा बसेर हेर्नुपर्छ छेट्रे गर्थेँ होइन छत्र बसेँ अनि मजाले बदाम खाएर हेरेको त्यो मेमोरी चाहिँ अब मैले कहिले पनि बिर्सिनु नसकेँ नारायण गोपालसँग यार मैले फुटबल हेरेको छु सानदिनी कुरै हो नि दाइ नारायण गोपालसँग फुटबल हेरेको छु त मलाई उसले जुन खेलाडीलाई गाली गरेको थियो नि दाइ त्यो दिन त्यहाँनिर होइन 3 स्टारकोलाई पुलिसलाई गाली गरे उसले होइन आम्मा त्यो यार बुवालाई तर्छ म त यार नारायण दाइलाई यहाँ चिन्दैनन् वरिपरिका कसै नारायण गोपाल पो हुन्छ अङ्कल त भनेर भनेको कि अब हेर छोरो रेडियो नेपालको मात्रै टाइम दाइ भनेपछि अनुहार त थाहा छैन नि त कसैलाई भने नारायण गोपालको गाउँदाखेरिको स्वर र यहाँ अहिले गाली गर्दाखेरि र गफ गर्दाखेरिको स्वर आकाश जमिन फरक छ कसैले कहीँ पत्तो पाउनेवाला नै छैन भन्थे त्यो गेमभरि मलाई याद छ म गेमभन्दा धेरै नारायण अङ्कललाई नै हेरिरहेको थिएँ क्या त्यो रमाइलो भएको थियो के भन्नुहुन्छ अनि त त्यहाँ झन् त्यो कर्नरको छेउमा परेर कर्नर हान्न आयो भने त त्यसले भेट्यो त्यो केटोले त्यो उसलाई के अरे पक्ष चाहिँ उहाँले 3 स्टारको लिनुभएको छ है अभियसली एकदमै नि हामी सबैले लिने नै त्यस्तै हो कि त्यो पुलिसको आर्मीको अपोनेन्ट भएर जो खेलेको छ त्यही हो कि हाम्रो उसको सपोर्ट होइन उसको अपोनेन्टलाई सपोर्ट गर्ने त्यस्तो चल्छ क्या त्यो चाहिँ मेरो आई हेभ अ गुड मेमोरी अफ द्याट भनेको चाहिँ ओके लेट्स टेक अ स्मल ब्रेक है फेरि हामी कन्टिन्यू गरौँ अम्बेसमेन्ट यो देशको शिर उच्च राख्दै हरेक निर्माण मजबुतीको प्रमाण हाईटेक ओपीसी सिमेन्ट डेलिभरी गर्नका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौँ लाटो कसेरो www.latokasero.com ल हामी विप्लव दाईसँगै छौँ विप्लव दाईसँग अहिले चाहिँ मैले किताब दिएर केही रिसाइट गर्नको लागि आग्रह गरेँ दाईले कुनै एउटा यस्तो पङ्क्तिहरू छ दाई भन्न मन छ नभने पहिला भने पनि थिइनँ या कुनै छ लाइनहरू त्यस्तो दाई एकदम सुन्न मन लाग्यो क्या आज मुड आयो क्या के सुनाइदिनु न दिल खुस गरिदिनु न भाइको मलाई त्यो पुरै चाहिँ आउँदैन थोरै अहिले त्यो सत्यले चाहिँ नि यसलाई कम्पोज गरेको छ कि अस्ति फोटो देखाएको थिएँ सत्यराज आचार्य यस्तो राम्रो कम्पोजिसन गरेको छ त्यो कुनै त्यसको उनै छैन कि मतलब त्यसको कुनै के भन्नको लागि शब्दै छैन होइन ओके अनि त्यो सुनेर मेरो रिसाइटेसन सुन्यो भने त मेरो रिसाइटेसन कसैले पनि सुन्नेवाला छैन सो बिफोर हि रेकर्ड्स इट एन्ड इट्स राइट टाइम आई थिङ्क म कोसिस गर्छु है त्यो ओके कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग आगोले मन जलाउँदा किन गुनासो धुवासँग यसको लास्टको एउटा लाइन छ होइन तासको घर तासकै खेल कुनै के यस्तै त रहेछ जिन्दगी यस्तो लाइन छ त्यो चाहिँ बिर्सेँ तल चाहिँ बिर्सेको कुरो नभन है नभन छोड त्यो अहिले जुन दुई लाइन त्यसले यस्तो खायो कि होइन मैले त बुझिनँ दाइ के भन्न खोजेँ कि भनेर एउटा कुरा के भन्न खोजे चाहिँ के यस्तो हुन्छ एउटा कुरा अघि हामीले कुरा गरेका थियौँ नि के छ भन्दाखेरि मैले पहिला के मान्थेँ भन्दाखेरि लेयर भन्ने कुरा चाहिँ पेन्टिङ र म्युजिकमा मात्रै छ ओके होइन पेन्टिङलाई तिमीले घन्टौँ त्यो एकछिन हेरेर हुँदैन यु हेभ टु वाच इट एकदम एउटा मिठो एकदम खतरनाक वाइन चाहिँ नि एकदम सिप्पो त्यो सिप लिँदै अनि त्यसपछि त्यसलाई हेर्दै बसेर 2-3 घन्टा बितायो भने त्यसको लेयरहरू तिमीले देख्न थाल्छौ आफै छुट्टिँदै जान्छ नयाँ इमेजहरू देख्छौ त्यस्तै म्युजिकमा पनि वेन यु लिसन टु म्युजिक होइन 10 वर्षपछि पनि त्यसको अर्को लेयर फेला पर्न सक्छ कि सुन्दै जाँदै मैले कतिवटा गीतहरू त्यस्तो फेला पारेको छु कि होइन अनि शब्दमा चाहिँ पोइट्रीमा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन थियो होइन तर पोइट्रीमा पनि लेयर हुँदो रहेछ क्या सो नहारेको मान्छे तिमीले पढ्दाखेरि एक प्रकारले त्यसलाई रिलेट गर्छौ होइन अर्को मान्छेले पढ्दाखेरि त्यसलाई अर्को तरिकाले लिएर जान्छ होइन जस्तो भनौँ मैले जुन कन्टेक्स्टमा नहारेको मान्छे लेखेको हो त्यसलाई मञ्जुश्री थापाले ट्रान्सलेटरहरू जब त्यो अङ्ग्रेजीमा जाँदाखेरि त्यो न्युयोर्कको मान्छेले पढ्दाखेरि डालसको मान्छेले पढ्दाखेरि मेक्सिकोको मान्छेले पढ्दाखेरि
उनीहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो सोसाइटी छ आफ्नै क्या तरिकाले बुझ्यो उसले हो एकदम सही लेखेको त नेपाली मान्छेले लेखेको थियो अनि फेरि के हुँदो रहेछ भन्दाखेरि पोइट्री भनेको जहिले पनि होइन देश दुखिरहेछ आँगन चर्किरहेछ र रामबहादुर रोइरहेछ भनेर लेखेर पोइट्री हुँदो रहेछ त्यसले कसैलाई पनि रिलेट गर्दैन हामीले वर्ल्ड हिटम्यानको पोइट्री पढौँ या के भन्छ पुस्किनको कविता पढौँ या के अरे फैज अहमद फैजको कविताहरू हामी पढौँ या गोपाल प्रसाद रिमालको कविता पढौँ सबैले मानवीय संवेदना प्रेम र एउटा स्पिरिचुअल कुरालाई लिएर उनीहरूले डिल गरिरहेछ क्या होइन त्यही भएर कनेक्ट भएको फेरि मेरो यसमा चाहिँ के छ भन्दाखेरि त्यो मानवीय संवेदनासँग मैले नखेलेको भए यो पोइट्री तिमीलाई कनेक्ट हुँदैन थियो होइन क्षेत्र प्रसाद दाइले यो कविता सायद पढ्नु पाउनु भएको थिएन होइन भनेपछि उहाँले पढ्यो उहाँलाई पनि कनेक्ट हुन्थ्यो क्या किन उहाँले म त लाली गुराँस भएछु जुन लेख्नुभयो त्यो मलाई कनेक्ट हुन्छ भने मैले पनि इमोसनमा खेलेको कुरो त उहाँलाई पनि कनेक्ट हुन्छ सो लेयर चाहिँ पोइट्रीमा पनि हुँदो रहेछ क्या नट ओन्ली म्युजिक एन्ड आर्ट है विप्लव दाईको राइटिङ विप्लव दाईको पर्सनालिटी विप्लव दाईले लेख्ने यी सबै कुरा यो अघि नै हामी विप्लव दाई चाहिँ फिलोसफरमा भनेर एउटा भाइले भने विकास भाइले भन्यो भने तपाईँले रिसाइड यो सबै यो के तपाईँसँग बस्दाखेरिको माहौल होइन तपाईँले त्यो सिर्जना गरेको कुरा पढिसकेपछिको के हुन्छ भनेर सोधा मैले हिजो अनुप बराल दाईलाई पनि सोधेँ कि होइन अनुप बराल दाईलाई सोधेँ अनुप बराल दाईले के भन्नुभयो भने विप्लव दाईले सिर्जना गर्नुभयो सिर्जना गरेको कुरा वाचन गर्नुभयो त्यो चाहिँ त्यो यसरी अन्जुलीमा हातमा त्यो चरा छ अरे क्या होइन अनि हजुरले रिसाइड गर्नुभयो त्यो चरा विप्लव हो त्यो चरा त्यो कृति हो होइन त्यो चरा त्यो भाव हो त्यो चरा सिद्धिन्छ कविता सक्यो चरा उडेर गयो तर त्यो चराको ढुकढुकी छ नि दाइ यो अन्जुलीमै हुन्छ अरे क्या कम्पन भन्छ त्यसलाई सो तपाईँ जानुभयो सिद्धाउनु भयो जानुभयो तर तपाईँको त्यो ढुकढुकी यहीँ छ अरे कि अनुप दाइको हातमै त्यो ढुकढुक त्यो त्यति लामो समयसम्म त्यसको त्यो हामी आभास गरिरहेछौँ त्यसलाई या त्यसलाई मनन पनि त्यसरी नै गरेको हुन्छ होला सायद तर तपाईँको प्रेजेन्स चाहिँ त्यसरी फिल हुन्छ अरे क्या दाइ दो द बर्ड माइट हेभ फ्लोन अवे द हार्ट बिट इज स्टिल देयर अनुपले त्यस्तो कुरा हुँदैन म कृतज्ञ छु होइन कृतज्ञ छु र यस्तो कुराहरूले चाहिँ मलाई के गर्छ भने मलाई मोर रेस्पोन्सिबल बनाउँछ कि रेस्पोन्सिबिलिटी लिनु पनि पर्छ दाइ त्यो लिँदाखेरि अझै सायद मिठो कृतिको सृजना हुनसक्छ फेरि मेरो निम्ति मोटिभेटिङ र इन्सपिरेसन पनि हुन्छ फ्याक्टर पनि हुन जान्छ क्या एउटा दाइको कविता छ मलाई हिजो मैले पहिला नि सुनेको तर हिजो अझै राम्रोसँग सुनियो भनेर चाहिँ हाम्रो साउन्डका हाकिम देव सरले दिएका होइन यो कविता दाइले जुन भावमा कविता भन्नुहुन्छ नि त्यसले नि छुन्यो एकदमै मलाई छुन्छ यी देव सर हामी सबै अनुप दाइ हामी सबैलाई छुन्छ राजनलाई छुन्छ सबैलाई छुन्छ यो कविता चाहिँ मलाई पढ्न मन लाग्यो क्या दाइ म पढौँ प्लिज वाइ नट यो कविता किन पनि पढ्न मन लाग्यो भने अब यसले मैले ठ्याक्कै यो पढ्ने बित्तिकै म त्यो बुवाको त्यो कोठाभित्र पुगेँ कि होइन अनि बुवा बितिसकेपछिको त्यो कोठाभित्र पुगेँ क्या म अनि अहिले ठ्याक्कै भन्नुभएको छ नि ह्युमन इन्स्टिङ्क्टलाई छुनुपर्छ भनेर अनि यसले यसरी छोयो कि म यो सायद मैले हिजोदेखि राम्रो डिटेली पढेको यसले मलाई छोडेको छैन क्या दाइ यो जकडमै राखिरहेको छ क्या यो कविताले म पढ्छु है विप्लव दाइ त्यस्तो अनर छ हामी दाइ थ्याङ्क यू सो मच बा एउटा कवि पुत्रले होइन मेरो कविता पढ्ने भनेको चाहिँ मैले जिन्दगी कल्पना गरेर मैले कविता लेख्न थालेँ होइन दाइ होइन यो मलाई छोएर नितान्त छोएरै मैले पढ्न आऊ यसको शीर्षक बा भइहाल्यो उही हो घर उही कोठा सब आफ्नै पुस्तक टिभी रेडियो सब मैले चिनेका दराज सिरक पत्र पत्रिका ओछ्यान सबैसँग अभ्यस्त सब परिचित सब गाँसिएका तर केही अनौठो लागिरहेछ
केही फरक महसुस भइरहेछ। हो, ओछ्यान छ, तर न्यानोपन हराएको ओछ्यान। बडो उदास देखिन्छ यो चिसो। यो आज एक्लै सुत्नेछ वा ओल्टे कोल्टे फेर्नेछ, या आज रित्तै हुनेछ यो। टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो। पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्। पत्र पत्रिका घोप्टो परेर रुङ्नेछन्। सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्। जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ। यो घरबाट एउटा छाया हराउनेछ। यो घरको एक कुनाबाट रिक्त हुनेछ स्नेह। यो घरको जगको एउटा इट्टा खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ। मैले थ्याङ्क यू भन्नुपर्छ दाइ हजुरलाई। यो यस्तो गाह्रो भयो नि दाइ। मैले हिजो एकदमै पढ्दै गएको, दाइले पठाउनु भयो, मैले घरमा पढेँ। यो कस्तो फिल भयो भने दाइ, अहिले धेरैले मलाई मैले कुन्ती मुक्तान दिदीको एपिसोड पनि गरेको थिएँ, बुवाको घरमा गएर खिचेँ। कुन्ती दिदीको धेरै मेमोरिज बुवासँग गाँसिएको छ। धेरैले मलाई प्रश्न गर्छ कि तँ त्यो घरमा किन बस्दैनस् भन्छ क्या दाइ। धेरैले प्रश्न गर्छ होइन, म बस्दिनँ त्यो घरमा होइन। त्यो घरबाट आत्मा हराएको छ क्या दाइ। द हाउस हेज लस्ट इट्स सोल। मेरो आमा हुँदा, मेरो बुवा हुँदा त्यो सोल थियो। आमा बितेपछि केही हरायो, बुवा बितेपछि त्यो बस त्यो इट्टा र त्यही छत, त्यो टिनको त्यो मूर्तिहरूको घर भएको छ क्या दाइ। मैले सकिनँ क्या दाइ। म एउटा सानो कोठामा बस्छु, खुसी छु त्यहाँ सानो कोठामा। त्यो घरले चाहिँ त्यो सोल, इट हेज लस्ट अ सोल। द हाउस हेज नो सोल। मलाई त्यस्तो फिल भयो। अनि यो पढ्दाखेरि मलाई त्यो कोठा, त्यो बुवाको झुन्डाएको त्यो कमिज, त्यो कोटहरू हुन्छ नि, त्यो हामीले वर्षौँ देख्दै आएको भने त्यो बुवा सधैँ उठ्दाखेरिको अनि ओछ्यानको कोल्टे पर्ने कुराहरू, अनि बुवाले अन्तिममा माया गरेको त्यो एउटा कुकुर छ त्यहाँ होइन। त्यो कुकुरसँगको बुवाको लगाव होइन। अनि त्यो सधैँ बुवा बसिराख्ने, त्यहाँ टिभी अन भयो भने बुवा फेरि एकदम फुटबल प्रेमी होइन। फुटबल सधैँ फुटबल लगाइदिएन भन्ने, अनि फुटबल लगाइदियो, बिस्किट जस्तो एउटा फुटबल हेर्दै बस्ने। त्यो सब माहौल चाहिँ रिकलेक्ट भयो। इट्स अ गुड मेमोरी, तर पीडा पनि चाहिँ हुँदो रहेछ है। यो एकदम छोएको कविता दाइ। सायद होपफुली आई रिसाइटेड। होइन, रिसाइटेसन भने पनि के छ भन्दाखेरि हरेक मान्छेको आफ्नो तरिकाको एक्सप्रेसन हुन्छ होइन। तिम्रो एक्सप्रेसन मैले गर्नु सक्दिनँ। जस्तो नान दाइले जुन गीत गाउनु भयो त्यो गीत चाहिँ अरुण थापाले गाएर भएन, हुँदैन अथवा फतेमान दाइले गाएर त्यही मान्छेको लागि बनेको हुन्छ एउटा कुरा। त्यसो मेरो आफ्नै चिज हुन्छ होइन। तिमीले आफ्नो केही चिजलाई रिलेट गरेर भन्छौ, मैले आफ्नो चिजलाई रिलेट गरेर भन्छु होइन। जस्तो मेरो फादरको चाहिँ त्यो हुँदाखेरि मेरो अधिकांश होइन, मेरो सारा पोइट्रीहरू चाहिँ मेरो चेतन मस्तिष्कमा चाहिँ मेरो त्यो रिप्ड नभइकन मेरो हार्ट चाहिँ नरिएटेसँग चाहिँ केही पनि निस्केको हुँदैन होइन। सो यो पनि के छ भने मेरो बुवाको के अरे के भन्छ देहावसान भएको त मेबी 53 कहिलेतिर होला होइन। म अहिलेसम्म पनि त्यो पीडाबाट मुक्त भएको छैन, त्यो 2077 सालसम्म पनि होइन। मै नै त्यसको कारण हो कि जस्तो पनि मलाई कहिले काहीँ फिल हुन्छ होइन, जुन होइन होइन। र मेरो चाहिँ जीवनमा जम्मा 8 वर्ष मात्रै उहाँसँग मेरो बस्ने मौका मिलेको थियो। म 8 वर्ष हुँदाखेरि 16 वर्षको हुँदाखेरि होइन। त्यसपछि तर त्यति पिरियडमा मैले जे भेटेको छु नि, मैले मेरो हिरो भेटेको कि त्यहाँनिर
होइन मलाई बर्थडेमा म 8 वर्षको उमेर हुँदाखेरि उहाँ जहिले पनि बाहिर बाहिर काम गरेर बस्नुपर्ने हामीलाई पाल्नको लागि 8 वर्षको हुँदाखेरि मलाई बर्थडेमा 3टा बुक गिफ्ट गरेको के होइन अनि बुक गिफ्ट गर्नुपर्ने रहेछ बर्थडेमा यस्तो हो कि भने त्यस्तो किसिमको चिज मेरो उसमा आएको के त्यो कल्चर होइन त्यो आएको तर उहाँले अरू चिज गिफ्ट गर्नु सक्थ्यो नि तर हि गिफ्टेड मी बुक्स होइन अङ्ग्रेजी किताबहरू थियो 3टै अनि उहाँको त्यो चिजलाई मैले कहिले पनि उ गर्न सकिनँ एउटा त गानाको रूपमा ट्रिब्युट चाहिँ नि त्यो भनेपछि उहाँलाई त मैले कहिले पनि सुनाउनु पाइनँ जो त्यति बेला उहाँ जिउँदै हुनुहुन्थ्यो जीवितै हुनुहुन्थ्यो त्यो हररात सपनीमा आइठुनुहुन्छ गाउँमा सायद पहिरो गयो के भन्दाखेरि म सिमेन्ट प्लास्टरको घरमा बस्ने बालमा बसे पनि बुवा चाहिँ माटोले जोडेको घरमा अनि सिरानीतिर अलिकति चर्केको थियो कि अनि फोन केही पनि छैन घरमा पनि फोन छैन अनि उहाँ पढाउनुहुन्थ्यो अनि भोलिपल्ट फोन गर्थेँ मैले त्यो चट्याङ परेको बिजुली चम्केको पानी बेस गर्नु परेको भोलिपल्ट गर्थेँ अनि उहाँलाई बोलाइदिनु के अरे केपी सरलाई बोलाइदिनु भनेर भनेपछि फोन पर्खिनु पर्थ्यो होल्ड गरेर बस्यो अनि बा आएर चाहिँ हेलो भन्छ बा सब ठिक छ भने ठिक छ अनि के भेटौँ नि त्यसो कहिलेकाहीँ है म आउँछु है सोमबारतिर आउँछु शनिबार आउँछु भनेर भने ल हुन्छ आइज म बसिरहेको हुन्छु भनेर भने फोन राखिन्थ्यो अब मलाई चाहिँ ढुक्क के हो भने केही पनि भएको रहेछ म त्यो लिनुको लागि मैले फोन गरेको होइन त्यसपछि आफ्टर मेनी इयर्स यो मेबी 2-3 वर्ष अगाडि लेखेको होला मैले के भयो होइन मलाई एक दिन एकदम गाह्रो भयो सो आई रोट इट अनि पछि यसो हेर्दाखेरि चाहिँ यसले अरूलाई पनि कनेक्ट गर्न सक्छ होला एकदम म त्यो थिम लिएर पोइट्री लेख्न मन लाग्दैन क्या त्यो भएपछि मेरो फेक हुन्छ जस्तो लाग्छ वाट ह्यापन्स टु मी यु राइट इट सायद मेरो 20-25 वर्षसम्म त्यो कुराले यहाँ हान्दा गरेको कारणले गर्दाखेरि यो पोइट्री तिमीलाई कनेक्ट गरेको होला नि त हुनसक्छ डेफिनेटली अलिक गाह्रो भयो है गाह्रो छ जिन्दगी भाइ गाह्रो छ यो अहिले ढाँटे होइन मैले आई स्टिल त्यो पढ्ने हिजोदेखि पढ्न थालेदेखि त्यही म जगेटिकै छु क्या दाइ समथिङ ह्याज त्यो सर्कलले घुमिरहेछ मेरो दिमागमा म त्योबाट बाहिर आउनै सकिरहेको छैन त्यो मेसेज इज सो स्ट्रङ जस्तो लाग्छ मलाई त्यसमा त्यो भाव सो स्ट्रङ जस्तो लाग्छ त्यो सिनारियो एकदम स्ट्रङ जस्तो लाग्छ अनि एभ्री ह्युमन बिङ गोज थ्रु दिस फेज पनि हो क्या दाइ होइन तर त्यो सबैलाई प्रभाव पार्छ भने लेखेको छैन पटक्कै होइन तर के इमेज आउँछ त्यसमा इमेज आउँछ त्यो पढ्दाखेरि एकदमै इमेज आउँछ मलाई त ठ्याक्कै आयो नै दाइ मलाई कम्प्लिटली चित्र नै बन्यो दाइ मैले आफूलाई त्यहाँ ढालेँ त्यो समयमै पुगेँ म होइन अनि त्यो कालखण्ड भनौँ न त्यो एउटा पर्टिकुलर अझ स्पेसली द 13 days त्यसमा पुगेँ म त्यो कोठा त्यो माहौल त्यो सबैमा होइन त यस्तो लेख्न सक्नु यो ल्याइदिन सक्नु भनेको दाइ मान्नु नै हुन सक्दैन क्या जो कोहीले सक्ने कुरा होइन क्या दाइ यो बुझ्नुभयो नि होइन यस्तो छ मैले अघि पनि एउटा कुरा सन्दर्भमा भनेको थिएँ मैले पहिला मलाई के लाग्थ्यो भन्दाखेरि यो देशको महान कवि म बाहेक कोही पनि होइन जस्तो लाग्छ ओके त्यस्तो पनि लाग्थ्यो है सुरुमा होइन को हो होइन भविष्यको हो हरिभूषणको होइन उनीहरूले के गर्यो म हो नि त कहाँ पुगेँ म तर पछि मलाई के फिल भयो भन्दाखेरि मैले करिब 8 वर्ष प्र्याक्टिस गरेँ होला राइटिङ पोइट्री त्यो बेलामा पनि मान्छेहरूले मैले लेखेको एप्रिसिएट गर्थ्यो तर तिनीहरू अहिले पल्टाएर हेर्नु त्यो कुनै पनि पोइट्री होइन त्यो चाहिँ जस्तो तिमी एउटा फुटबलर राम्रो फुटबलर हुनुको लागि तिमीले कति तालिम गर्नुपर्छ कति मेहनत गर्नुपर्छ तिमी एथलेट हुनु पऱ्यो भने तिमीले तालिम गरेर एकैचोटि त्यो ट्र्याकमा गएर दौडिनु त कुरा आएन होइन सो त्यसको लागि प्र्याक्टिस चाहिँदो रहेछ मैले सौभाग्यवश 8 वर्ष प्र्याक्टिस पाएँ कि सो 1982 कि कहिले लेखेको छु यही नहारेको मान्छेमा चाहिँ त्यो फर्स्ट पोएम त्यहाँनिर जुन मैले राखेको छु त्यो आइसकेपछि मात्रै बल्ल मलाई के फिल भयो भन्दाखेरि यस नाउ युआर इन ट्र्याक ओके होइन त्यो त्यस्तो नगरबधु होइन त्यसलाई मैले जे पनि भन्न सक्थेँ नि तर नगरबधु कसलाई भनिन्छ थाहा छँदैछ तर मैले नगरबधु भनेँ त्यहाँनिर होइन भनेपछि त्यो साधना मेरो 8 वर्षसम्म भइसकेपछि अनि जब मेरो निस्किन थाल्यो राम्रो भयो कोही बेलामा राइटर्स ब्लक पनि भयो होइन अनि पछि मलाई चाहिँ के छ भन्दाखेरि एउटा कुरा के महसुस भयो भने अलिक धेरै पछि मेरो विचारमा 42, 43, 44 सालतिर मलाई के फिल भयो भने
एउटा युगको कथा भन्नको लागि एउटा कवि काफी छैन। ओके। क्षेत्र प्रताप अधिकारी दाइले लाइफको जुन जर्नी क्रस गरेर आउनुभयो, उहाँबाट निस्किने गीतहरू कविताहरू मैले लेख्ने होइन, मैले सक्दिनँ के। ओके। त्यो होइन। र बिचमा मैले के पनि छोडिसकेको थिएँ भन्दाखेरि प्रेमको बारेमा लेखेँ केले सबै त सेक्सपियरले लेखिसकेको छ, म किन लेख्नु पऱ्यो होइन। कुनै एउटा एकदमै मजाको फिलोसफिकल अथवा रोमान्टिक गीत लेख्नु खोज्यो, गोपाल दाइले सबै लेखिसकेको छ, म किन लेख्नु पऱ्यो। हरिगोप दाइले लेखिसकेको छ, भविष्यले लेखिसकेको छ, म किन लेख्नु पऱ्यो होइन। त्यो थियो। तर पछि फेरि मैले आफैले के रियलाइज गरेँ भन्दाखेरि मेरो जर्नी त मेरो जर्नी हो। मैले भोगेका दुःखहरू नितान्त मेरा दुःखहरू हुन् होइन। तिनीहरू यति मलाई ठुला दुःख लाग्छन्, वास्तवमा अरूको पनि त्यत्तिकै ठुला दुःखहरू छन्, तर आफ्नोलाई आफ्नै ठुलो लाग्छ। मेरो ठुलो लाग्यो भने त्यो होइन, मेरो त सानो हो, योभन्दा अर्को चिज भोग्नु पर्ने थियो मैले होइन। भनेपछि मैले जे भोगेर आएँ त्यो चाहिँ मैले लेख्नुपर्छ भने मैले फेरि त्यो राइटर्स ब्लकबाट फेरि स्टार्ट गरेको लेख्नुलाई। र मैले चाहिँ के भने भन्दाखेरि एउटा कवि काफी छैन होइन। भुपी शेरचन होइन, के अरे के भन्छ हरिभक्त कटुवाल या गोपाल प्रसाद रिमाल, लेखनाथ पौडेल होइन, कोही ठुलो र सानो पनि होइन, फेरि कोही वरिष्ठ र कोही कनिष्ठ पनि होइन। भनेपछि नेपालमा जति पनि भएका कविहरू जुन छन्, श्रीचरण श्रेष्ठ सबैले एकअर्कालाई कम्प्लिमेन्ट गर्ने हो कि। ओके। हि टक्स अबाउट हिज जर्नी, मैले मेरो प्यारो ओखलढुङ्गा कसरी लेख्ने, त्यो त उसको जर्नी थियो नि, उसको जर्नी थियो त होइन। त्यस कारणले गर्दाखेरि चिज चाहिँ नि त्यही हो। सही हो दाइ। अब हामी अन्तिममा आइसकेका छौँ। हाम्रो मैले दाइलाई थोरै एउटा गिफ्ट पनि ल्याइदिएको थिएँ है। हाम्रो पहिला उसको दियो, हाम्रो डेभलपमेन्ट पार्टनर हुनुहुन्छ अम्बे सिमेन्ट, अनि यो चाहिँ हाम्रो तर्फबाट प्रार्थना दाइको सधैँ दाइ नै लक्ष्मी भइरहन्, गणेश भइरहन्, सधैँ नै दाइ यो सधैँ भइरहनु पर्यो दाइको दाइ नै, सो द्याट when this is stable अनि हामीले कृतिहरू नयाँ पाइरहेछौँ दाइ। थ्याङ्क यू। यो चाहिँ हाम्रो होल टिमको तर्फबाट यो चाहिँ के छ भन्दाखेरि यसको साथसाथमा हामी सबैको पनि मङ्गल होस्, भलो होस् भन्ने म चाहन्छु एकदम। अनि एउटा कुरा भनौँ, भन्नु दाइ, यो अम्बे सिमेन्टबाट पाएको होइन। हजुर। मलाई चाहिँ 1 बोरा सिमेन्टको खाँचो थियो, त्यो पाउँछु भन्ने आश थियो कि मलाई। त्योभन्दा ठुलो कुरा पाएँ। थ्याङ्क यू। अनि दाइ यसो खानाको डेन्जर सोखिन हुनुहुन्छ हाम्रो विप्लव दाइ है। एउटा यो दिनै डर लाग्यो क्या भाउजू मलाई, दाइले यति मिठो खाना बनाउनुहुन्छ, यस्तो पर्टिकुलर हुनुहुन्छ नि तपाईँ खाना, मलाई थाहा छ, चाखेको छु दाइले बनाएको खानाहरू होइन। हाम्रो लाटो कोसेरो फुड्स चाहिँ हाम्रो यो उहाँहरूको 24 आवर्स सर्भिस हुँदो रहेछ होइन, खाना घरमै दौडाएर ल्याइदिन्छ अरे। यो भाउचर पनि छ। दाइलाई के मन लाग्छ, एक फोन हान्ने टक्क होइन, ठ्याक्क घरमा आउँछ अनि अमन बाबु ल आउनु पऱ्यो आज भन्ने, दाइ भाइ बस्ने माहौलमा टक्क, अनि यो चाहिँ ल हुन्छ हामीलाई हुन्छ। थ्याङ्क यू सो मच है। थ्याङ्क यू सो मच। अनि यो ऊ नै छैन, यो घरमै आउँछ होइन, उनीहरूका जानु नमिल्ने, घरमा त मै पकाएर खान्छु कहिले काहीँ दुःख नगर्ने कहिले काहीँ। ल एकदमै थ्याङ्क यू सो मच। ल उहाँ लाटो कोसेरो फुड्सलाई चाहिँ मेरो तर्फबाट धन्यवाद, आभारी छु भनेर भनिदिनु पऱ्यो। यो गिफ्ट चाहिँ हाम्रो, यो मैले हजुरको बारे के सोध्छु भनेर एउटा सानो कोरेको छु मैले, अनि हाम्रो यो डुवर्सको तर्फबाट। अनि हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ कयो, उसले चाहिँ यो कुदिदिएको हो होइन। यो मैले यो सङ्गतमा मैले हजुरलाई बुझेको कसरी छु भनेर चाहिँ लेखेको कुरा दाइ, यो चाहिँ यसमा केही भुलचुक भए माफ पाऊँ है। यो हाम्रो कार्यक्रमको नाम डुवर्स हो होइन। अब डुवर्स भन्ने बित्तिकै जिन्दगीमा कसैले केही गर्यो त केटोले होइन, त्यो एउटा फिलिङ। अब मलाई विप्लव प्रतीक के लाग्छ त होइन, क्लास क्या दाइ लेख्छ क्या, सबैले लेख्छ नि जे पनि हुन्छ, जसले जे गरेर आउँछ क्लास हुन्छ नि दाइ। क्लास, यो क्लास बनाएर बन्ने होइन रहेछ क्या, हुने रहेछ क्या, हुनर आफूमा हुने रहेछ क्या होइन। क्लास, बीट सङ्ग्स, बीट पोएम्स, बीट एनी फर्म अफ राइटिङ। दाइको बिना जस्ट सङ त्यो पोएम मात्रै होइन क्या, you have proved yourself in so many forms of writing. So class
be it songs, be it poems, be it any form of writing. Class, be it your looks, be it your looks, be it your charisma, be it your personality. जुन त्यो दाइसँग ठ्याक्क त्यो सिल्डीमा कफी खान आउँदाउन् भनेरको माहौल होस्, त्यहाँ वरिपरि त टिटी खेलिरहेको वरिपरिको माहौल, दाइले कविता भनेर हामी दर्शकमा बसेको माहौल होस्, त्यहाँ तपाईँको करिजमा, your personality, your looks, it's a class. भजन छ क्या दाइ त्यसमा। यो लाइन मलाई मिठो मनदेखि लागेको लाइन, You were a friend of my father. You were a friend of my father and you are a friend of mine. मेरो बुवाको पनि साथी हो तपाईँ, तपाईँ मेरो पनि साथी हो। You are a unique blend. Blend शब्द त मैले भन्दा तपाईले अझै धेरै महसुस गर्न सक्नुहुन्छ। You are this unique blend. You are in a class of your own. You are in a class of your own. Thank you so much. You might एकदम I may not deserve this, but I'll take this happily, and I feel I'm feeling that I'm getting the world's most precious award. Thank you so much. You're welcome. Deserve नगर्ने भन्दैन भन्नु। मलाई के महसुस हुन्छ भने यो चाहिँ के छ भने यो यहाँ जे वर्डहरु युज भएको छ यो कसैले गाइड गरेर अथवा निर्देशन गरेर लेखेको वर्ड होइन। This came from your heart that I can understand, I can feel that. हैन कसैले पनि भन्दाखेरि उसको हृदयबाट निस्के कि उसको लिप्सबाट निस्के भन्ने कुरा थाहा हुन्छ मलाई एटलिस्ट हैन। So I'm so much thankful. म एकदमै म खासमा आँखाबाट आँसु आउनु पर्ने तर थ्यांक यू सो मच। दाइले फिल गरिदिनु भयो। थ्यांक यू सो मच। यो दाइले ठ्याक्कै भन्नु हो मेरो भित्रदेखि मैले सोच्दै बसेर लेखेको कुरा हो यो। तस्बिर पनि त खतरै गरेछ नि यो टेरेन्स डिकोस्टा भन्ने एउटा मेरो साथीले भाइ हैन उले खिचेको त्यति लहरमा हावा चाहिँ यसरी पनि खिचौँ त्यो एउटा भनेर ब्यान्डाना पनि बाँधेर त्यो यसले एउटा के फिल गराएको छ तस्बिर इटसेल्फले नै। थ्यांक यू सो मच। थ्यांक यू सो मच। है दाइ थ्यांक यू सो मच। So this was our conversation. दाइ थ्यांक यू सो मच। है मजा आयो दाइको कुरा, नयाँ नयाँ कुरा, फिलोसफिकल कुरा। दाइ के हो अझै मैले त चिनेको छु त अनअफिसियल हामी कति गफगाफ गर्छौँ दाइका कति कुरा अडियन्सले पनि थाहा पाए आज मजै भयो। दाइलाई मजा भयो दाइ? एकदमै एकदमै। मलाई चाहिँ के छ भन्दाखेरि यहाँबाट उठेरै नजाउँ जस्तो भइरहेछ तर त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि हामीले दर्शकलाई पनि अन्याय गर्छौँ हैन। अनि जति हामी लम्बियौँ हामी त्यति नै फेरि तिमी होइन म चाहिँ हावाजारी हुँदै जान्छु फेरि त्यसकारणले बिफोर द्याट हावाजारी थ्यांक यू सो मच। ओके दाइ विप्लव दाइसँगको कुराकानी यही समाप्त हुन्छ। तपाईँ प्राइम टेलिभिजनमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने फुल प्रोग्राम चाहिँ हाम्रो द डुवर्स पडकास्टमा फुल प्रोग्राम हेर्नु होला, रमाइलो हुनेछ। आई विल सी यू गाइज नेक्स्ट विक। आजको लागि बाई बाई। थ्यांक यू दाइ। यू वेलकम। थ्यांक यू। मजा भयो। खै तल लाइब्रेरी